क्लबको लागि एम्बुलेन्सको लागि अनि तपाईले भनि नै हाल्नुभयो मैले चाहिँ यो क्लबले गरेको धेरै कुराहरू चाहिँ सुनिरहेको हो देखिरहेको नि तपाईलाई पर्सनली भित्रैबाट केले चाहिँ उत्प्रेरित गरेछ यो पालि पनि म फेरि चाहिँ हेल्प गर्छु भनेर चाहिँ यस्तो हो म अब रोजी बहिनीलाई मेरो थाहा भएपछि म 22 वर्षदेखि युएमए छु अब यहाँ आएको कारण चाहिँ हाम्रो पारिवारिक र मेरो पर्सनल उसको उत्थानको लागि नै हो त्यसको सिलसिलामा मैले मेरो आफ्नो समस्यालाई चाहिँ गर्न सक्ने त्यसकोबाट थोरै बचाएर यहाँ पनि मेरो चाहिँ यो सामाजिक कार्यक्रम यो पनि चल्दैछ त्यहाँ क्लबमा नेपालमा त आफ्नो जन्मभूमि छडी छ त्यो पनि मेरो कृतिपूर्ण नै हो त्यसपछि यहाँ पनि मेरो सानोतिनो सहयोगहरू यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ उत्थान गर्ने समस्याहरू भएकोलाई सहयोग फिजिकली पर्सनली पनि सबै सकेको चाहिँ भइरहेको छ हाम्रो यहाँ टिमहरू छन् यहाँ अहिले पनि धेरै साथीहरू नेपाली दाजुभाइहरू चाहिँ लथालिङ्ग भइरहेको रहेछ त्यहाँ यहाँ आउनुभएको छ होइन समस्यामा परिरहेको भएको छ जसरी सकिन्छ सल्लाहबाट हुन्छ कि आर्थिकबाट हुन्छ कि अथवा कसरी हुन्छ अहिले पनि भइरहेको छ भनेपछि तपाईले यहाँ मात्रै नभइकन उता दुबईमा पनि दुवै देशमा चाहिँ मिलाएर चाहिँ गरिराख्नु भएको छ अहिलेसम्म यहाँ कन्टिन्यू भइरहेछ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै क्रममा चाहिँ मैले दानमायाजीसँग अर्को एउटा प्रश्न जोड्न चाहे हजुरले पनि पहिल्यैदेखि सहयोग गर्दै आउनु भएको छ भन्दै हुनुहुन्थ्यो अहिले पनि तपाईले कोभिड-19 हेल्प डेस्कको लागि चाहिँ आर्थिक सहयोग पनि दिनुभयो हामीले चाहिँ यो कार्यक्रम कोभिड-19 हेल्प डेस्क अझ पनि राम्रो हुन्छ भनेर चाहिँ कतिको तपाई आशावादी हुनुहुन्छ यो कार्यक्रम चाहिँ पक्कै जुन उद्देश्य लिएर आउनु भएको छ उहाँले गर्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ अब यस्तो हुन्छ नि त अब पहिलादेखि यो नयाँ बजार क्लबले के काम गरिरहेको छ अब त्यो सबै एकदम पोजिटिभ वेमा गइरहेको छ होइन झन् यो कोभिड टाइममा लास्ट इयरदेखि अब यो जुम मिटिङहरू गर्ने अनि त्यो सबैको आफ्नो विचारहरू आदान प्रदान गर्ने यसले गर्दा अब कति मान्छेहरूलाई अब के कस्तो गर्नुपर्छ भन्ने सबै समाचारहरू दिइरहेको छ नि त अनि त्यसबाट अब मान्छेलाई मेन्टली स्ट्रेसहरू रिलिभ गर्ने होइन भइरहेको छ अब त्यसमाथि पनि अब यो कोभिड-19 हेल्प डेस्क भनेर राखेर अब यसबाट चाहिँ अब त्यहाँ डक्टरहरू राखेर अब इन्फर्मेसनहरू दिने अनि कोभिड भएको मान्छेहरूलाई घरमा सकिएको हेल्प गर्ने अब एकदम अब समस्या परेकोहरूलाई अब राहतको सामानहरू दिएर पनि हेल्प गर्नु भएको छ होइन त्यो राम्रो छ त्यो सबै एकदम पोजिटिभ वेमा गइरहेको छ अब यो हेर्दा चाहिँ अझ यो कन्टिन्यू गर्यो भने अझ यो राम्रै हुन्छ राम्रो पोजिटिभ वेमै जान्छ राम्रो सबैलाई के अरे चेतनामूलक हुन्छ भनौँ न हुन्छ भन्ने आशा गरेको छु मैले भनेपछि तपाईले चाहिँ पहिल्यैदेखि नयाँ बजार क्लबले एकदम राम्रो गरेर आइरहेको देख्नु भएर पनि यो पालि पनि सहयोग गर्नुभयो त्यसकारण अब सहयोग भन्नाले अब जसले राम्रो काम गरेको छ नि त्यसमा आफू पनि अब जोइन हुने भनौँ न आफू पनि सहभागी हुने भएको अनि अब त्यो राम्रो काम गरेको ठाउँमा आफू सहभागी भएर आफू पनि राम्रो काम कुराहरू सिक्ने भन्नु पर्यो सहयोग भन्दा पनि तपाईले त हातमा हात जोडेको जस्तै भयो भनौँ न होइन त्यही भन्नु पर्यो अनि अर्को कुरा म चाहिँ अब यहाँ पनि अब हाम्रो नेपाली कम्युनिटीमा अब पासाको चौकुटी भन्ने छ त्यसको पनि म मेम्बर हो एउटा होइन अब त्यहाँबाट अब जति पनि यहाँ गर्छौँ त्यही नेपालको लागि नै गर्छौँ हामीले अब त्यहाँबाट पनि अब नेपालमा यस्तो समस्या भएछ अब सहयोग गर्नु पर्यो भन्छ अब हुन्छ भने त्यसमा पनि लागे अनि हाम्रो यो नर्सेसहरू पनि थुप्रै ठुलो ग्रुप छ क्या यहाँ अनि म त्यहाँ नेपालिज नर्सिङ एसोसिएसनको पनि एउटा मेम्बर हुँ अहिले अनि अब त्यहाँबाट पनि अब नेपालमा सहयोग गर्नु पर्यो कहिले कता भेन्टिलेटर किन्नु पर्यो अब कहिले त्यो अक्सिजन सिलिन्डरलाई हेल्प गर्नु पर्यो भनिरहेको छ अब त्यसमा पनि म लागिरहेको छु आफूले सकेको जति सक्छ त्यो आफ्नो अब कहिले बोलेर हुन्छ कि उहाँ वीरेन्द्रजीले भने जस्तै कहिले अब के आफूले सक्छ त्यो गरिरहेको छु
भनेपछि वीरेन्द्रजी अनि हाम्रो दानमाजी दुवैजनाले चाहिँ विदेशमा बसेर नेपालमा मात्रै नभइकन विदेशमा पनि गरेर आइरहेको चाहिँ हामीले सुन्न पायौँ होइन। मैले चाहिँ अर्को एउटा के प्रश्न जोड्न चाहेँ यसमा भन्दाखेरि नेपालमा यो त पुरा ग्लोबल होइन विश्वभरि नै भएको भयो नि त कोभिड-19। यहाँ चाहिँ हामीले चाहिँ यो सोसल वर्क जस्तो एउटा गभर्मेन्ट अर नन गभर्मेन्ट अर्गनाइजेसन क्लबबाट गरिरहेको छौँ होइन। सूचना दिने कार्यदेखि सरकारबाट पनि भइ नै रहेको छ, तर हामीले चाहिँ यो छुट्टै नपुगेको कारणले चाहिँ जनचेतना जुन दिइरहेको छौँ नि, विदेशमा चाहिँ तपाईँको कस्तो छ, उता लन्डनमा कस्तो छ, यहाँ युएईमा कस्तो छ भन्ने चाहिँ हाम्रो श्रोता मित्रलाई भनिदिनु न। यस्तो सूचनाहरू दिने क्रम त्यहाँ चाहिँ कस्तो छ? अब यहाँ चाहिँ अब जुन बेला त्यो कोभिड-19 पेन्डेमिक सुरु भयो होइन, त्यति बेलादेखि नै अब जस्तै हाम्रो यो के अरे कोभिड-19 हेल्प डेस्क भनेर राखेको जस्तै यहाँको गभर्मेन्टले कोभिड-19 इन्फर्मेसन एन्ड कोभिड पेन्डेमिक इन्फर्मेसन भनेर गभर्मेन्टले नै अब यो टेलिभिजनमा, रेडियोहरू, एफएममा अनि सोसियल मिडियाहरूमा एकदम प्रचार गरिराखेको कन्टिन्यू अहिलेसम्म पनि गरिराखेको छ होइन। अनि अनि त्यसबाट पनि अब कोभिड भयो भने आफूले घरमा के गर्नुपर्छ, अनि अब साह्रो भयो भने कहाँ फोन गर्ने, कसलाई कन्ट्याक्ट गर्ने, यस्तो सबै त्यसमा दिइराखेको छ। अनि जसले गर्दा चाहिँ अब सबैजना अवेर नै छ भन्नु पर्यो। भनेपछि धेरै जसो सरकारी निकायले नै गरिरहेको छ उता। यहाँ चाहिँ सरकारी निकायबाटै भइराखेको छ। अब यस्तो अब अरू कुरा चाहिँ अब हाम्रो अब नेपालीज कम्युनिटी ठुलो भएकोले अब यो भाइबर ग्रुप, मेसेन्जर ग्रुप होइन, अनि त्यो वाट्सएपबाट चाहिँ अब यो ठाउँमा यस्तो यस्तो भइरहेको छ, यस्तो प्रोग्राम चलाइरहेको छ भने हाम्रो नेपालीज कम्युनिटीमा मात्र अब यो मेसेज कन्भे होइन, एक आपसमा आदान प्रदान हुन्छ गर्छौँ हामी। तर अरू कुराहरू यो हेल्प डेस्क जस्तै गभर्मेन्टले नै गरिरहेको छ। धेरै धेरै धन्यवाद दानमायाजी। वीरेन्द्रजी उता चाहिँ कस्तो छ, युएईमा चाहिँ दुबईतिर चाहिँ कस्तो छ सूचना दिने कार्य? धन्यवाद। युएईमा हेल्थ केयरप्रति धेरै चासो छ, धेरै गुणा छ। यो स्पेसल्ली कोभिड-19लाई त धेरै प्रायोरिटी गरेको छ। यहाँ त पत्र पत्रिकादेखि पुलिस यो सामाजिक सञ्जाल ट्विटरहरूमा सबै छ। अनि यहाँ कडा छ त्यहाँ हामीलाई आवर्जन गर्नलाई। कोभिड म अहिले सहरतिर बस्छु, अर्को सहर, अनि मेरो काम चाहिँ अर्को सहर हुन्छ अबुधाबीमा। त्यहाँ गर्नलाई कोभिड नेगेटिभ भएको रिपोर्ट चाहिन्छ नै, प्लस एउटा त्यहाँ एप पनि दिइरहेको छ, अलसन एप भनेर। त्यसमा चाहिँ म देखाउँछु पनि, यहाँ त्यो नभइकन त्यहाँ अलाउड पनि छैन। त्यहाँ सेक्युरिटीले त्यहाँ यो एप चेक गरेर मात्र अलाउ गर्छ, अदरवाइज त्यहाँ अलाउड छैन। अनि यहाँ भ्याक्सिनेसनको केसमा देख्नुहुन्छ तपाईँको त पुरा प्रोफाइल नै रहेछ है, मोबाइलमा टक्क प्रोफाइल आउने रहेछ। यो जस्तै यहाँ यो सोसियल मिडिया मात्र दिने होइन, यहाँ सब प्रत्येकलाई। अनि यहाँ टेस्टिङ पनि धेरै छ। त्यहाँ हिजो टेस्ट गरेको एउटा रिपोर्ट मसँग अहिले पेपर छ, खाली टाइम छ मसँग है, त्यो खाली टाइम छ, दिनु आउँछ, मैले लिइरहेको छु। त्यहाँ हिजो त्यहाँ टेस्ट गरेको यहाँ अहिले कस्तो छ त्यहाँ उताको टेस्ट गर्नुभयो भने भन्नुभयो होइन। अनि सूचना दिने कार्य चाहिँ कतिको हुन्छ उता? अब मैले भन्दैछु त्यहाँ सूचनाको केसमा नै भन्दैछु। त्यहाँ अहिले हेर्नुहोस् त एकछिन देखाउँछ यो रिपोर्ट है, यो डेली रिपोर्ट आउँछ कि कसरी भइरहेको छ भन्ने यहाँ प्रोटेक्ट आउँछ। त्यहाँ एकछिन हेर्नुहोस् है, टोटल त्यहाँ हिजो टेस्ट गरेको 2,82,345, अनि त्यसमध्येमा पोजिटिभ निस्केको 2,161, भनेपछि 0.8 समथिङ आउँछ होला है। अनि त्यसमा रिकभरी भएको चाहिँ 2,123 जना छ। यो खाली टाइम मात्र। यो पेपर फेरि
सोसियल मिडिया पनि यो पेपर जस्तो नै आउँछ न्युजहरू त्यसबाट कि प्रत्येक मोबाइलमा युज गर्ने जसले सोसियल मिडिया युज गर्नुहुन्छ प्रत्येक उसमा दिन सक्छ यो मात्र होइन अर्को पत्रिका पनि आउँछ कि यहाँ अर्को कुरा छ यहाँ यो कोभिड मात्र होइन अर्को यो हेडलाइन पढ्नुहोस् त यहाँ पढ्नुहोस् त्यहाँ के हुन्छ हेल्थ केयर सम्बन्धी के हुन्छ धेरै कन्सियस छ अनि प्रत्येकलाई जरुरत छ यति मात्र होइन यदि यहाँ कोभिड-19 को रुल्स फलो नगर्ने अथवा मास्क नलाउने सोसियल डिस्टेन्स नगर्ने कुनै अर्गनाइजहरू छ कुनै व्यवसायहरू छ भने यति धेरै फाइन आउँछ यहाँ यदि ओनर हो भने 50,000 दिराम फाइन गर्छ इन्डिभिजुअल हो भने 3,000 दिराम अब इमेजिन गर्नुस् त्यहाँ यतिको कठोर छ सबै यो सरकारले नै हेर्ने हो सरकारले नै सबै गर्ने हो सरकारले बाहेक अरू कुनै निजी संस्थाहरूले त्यस्तो के गरेको छ अहिले दुवैजनालाई मैले प्रश्न सोध्न चाहे यहाँ त्यसरी यहाँ अलाउड छैन हैन अरू इन्डिभिजुअलले गर्ने छ तर यहाँको रुल्स एन्ड रेगुलेसन अनुसार त्यहाँ पर्मिसन लिएर गर्नुपर्छ हैन आफ्नो आफ्नो देशहरूले छुट्टै गरिराख्नु भएको त्यो पनि छ हुन नभएको होइन हैन इन्फर्मेसनहरू पब्लिकलाई चाहिने गभर्नमेन्टले यस्तो प्रोभाइड गरेको छ त्यहाँ प्लस आफ्नो आफ्नो कन्ट्रीको अनि आफ्नो कन्टिन्यू गर्नु न वीरेन्द्रजी के भन्दै हुनुहुन्थ्यो यहाँ चाहिने इन्फर्मेसन चाहिने पब्लिकलाई यहाँको पब्लिक भयो अथवा बाहिरको जसलाई पनि यस्तो सूचनाहरू लिने व्यवस्था भएको छ यहाँ गभर्नमेन्टबाट अथवा नन गभर्नमेन्ट अर्गनाइजेसनबाट आफ्नो कन्ट्रीहरूको आफ्नो आफ्नो पनि छ होइन यहाँ सूचनाको भन्दा हकमा चाहिँ धेरै राम्रो छ डिजिटलाइज छ यहाँ भनेपछि दुवै देशमा चाहिँ हामीले के थाहा पायौँ भनेदेखि चाहिँ सरकारले नै सबै कुरा हेरिरहेको छ अनि खासै चाहिँ पब्लिकले चाहिँ त्यस्तो इन्भल्भ हुन चाहिँ पाउँदैन भनेर पनि भइरहेको छ हैन अनि आफ्नो हजुर मैले यही क्रममा चाहिँ एउटा अर्को प्रश्न राख्न चाहे तपाईले अब यो सहयोग गर्नुभएको छ होइन कोभिड-19 हेल्प डेस्कमा डिफ्रेन्ट माध्यमबाट देखिराख्नु भएको छ आज यो रेडियो कार्यक्रम पनि सुनिराख्नु भएको छ यो देखेर तपाईहरुलाई चाहिँ कस्तो लाग्छ कस्तो अनुभव लाग्छ दानमायाजी तपाईले गरिरहेको सहयोगको कार्यक्रम चाहिँ तपाईले डिफ्रेन्ट ठाउँमा हैन सोशल मिडियाहरुदेखि लिएर अरू ठाउँमा देख्दा चाहिँ हजुरलाई चाहिँ कस्तो अनुभव हुन्छ अब अनुभव त अब खुसी लाग्छ अब हाम्रो देशमा पनि अब गभर्नमेन्टले जति गरेछ त्यसको सँगसँगै हैन अब आफ्नो पब्लिकले पनि आफ्नो गाउँठाउँमा अब एक आपसमा हेल्प गर्ने भनेर गरिराखेको अब यस्तो न्युजहरू आउँदा चाहिँ अब यस्तो बेला पनि अब हेल्पहरू गरिराख्नु भएको छ भनेर राम्रो लाग्छ मलाई जस खुसी हुनुहुन्छ खुसी लाग्छ या हजुर अब अर्को प्रश्न चाहिँ मैले वीरेन्द्रजीलाई चाहिँ राख्न चाहे हैन हजुरहरु सबै फरक फरक देशमा हुनुहुन्छ अनि तपाई जहाँ हुनुहुन्छ कोही अरूले पनि यो म चाहिँ कोभिड-19 हेल्प डेस्कमा चाहिँ हेल्प गर्न चाहिँ एकदमै उत्सुक छु भनेर कसैले भन्नु भएको छ तपाईले त्यस्तो केस त्यस्तो सुनेको छैन तर त्यहाँ इन्ट्रेस्ट साथीहरु हुनुहुन्छ भने इन्ट्रेस्ट हुनुहुनेहरु छ तर के छ भने यो वर्ल्ड वाइड नै भएको कारणले गर्दाखेरि हरेक ठाउँमा हरेक सिचुएसनमा यो भइ नै रहेको हरेक ठाउँमा कुनै बिराम भएछ कुनै अहिले पनि मलाई मेसेज आइरहेछ कि क्यान्सर भएको अथवा आफ्नो आफ्नो ठाउँमा भएको भनेले मोस्टली चाहिँ सबैतिर कुनै न कुनै उसमा सहयोगमा जुटिरहेको कारणले गर्दाखेरि यसैमा भनेर चाहिँ भएको छैन भनेपछि चाहिँ अहिलेसम्म चाहिँ तपाईले सुन्नु चाहिँ भएको छैन तपाईको साथी मित्रहरू उता जो हुनुहुन्छ उहाँले चाहिँ भन्नु भएको छ दानमायाजी तपाईतिर एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ उता वीरेन्द्रजीले त भन्नुभयो अहिलेसम्म त छैन भनेर अब यस्तो हुन्छ अब मैले भने नि अब म अरू अब अर्गनाइजेसनहरुसँग पनि मेम्बर यस्तो भएर काम गरिरहेको भएर अब हेल्प चाहियो भनेपछि अब यो कोभिडमा मात्र होइन पहिलादेखि नै अब कहिले भूकम्प आउँदा कहिले यस्तो हुँदा गरिराखेको हुन्छ हैन आफ्नो त्यो अर्गनाइजेसनहरुमा
अनि अब मसँग यस्तो सँगै नै भनेर अब हाम्रो यो किर्तिपुरको मान्छेहरू अब हुँदैन नि, हुन्छ अब हुनेहरूलाई चाहिँ अब फोन गरेर यस्तो यस्तो गरिराखेको छ, अब यस्तो गरेर राम्रो हुन्छ भन्छु होइन। अब गर्नेहरूले गरिराखेको पनि छ। अनि अब त्यस्तै हो, अब सबैले आफूले जति सक्छ जहाँबाट जसरी मिल्छ अब गर्ने अब नै के पोजिटिभ वेमा गर्छु भन्ने नै देखाइराखेको हुन्छ। भनेपछि पोजिटिभ वेमा देखाइरहेको छ। भविष्यमा कुनै यस्तो कार्यक्रम फेरि भइहाल्यो भने चाहिँ कतिको उत्सुक हुनुहुन्छ? फेरि म नयाँ बजार क्लबलाई चाहिँ म सहयोग गर्छु भन्ने छ कि छैन? वीरेन्द्रजी, दानमायाजी, वीरेन्द्रजीबाट सुरु गरौँ। यसमा त दुई मात्रै छैन नि। म अघि पनि भने म 2015 देखि नै क्लबको उसमा जोडिरहेको थिएँ। एउटा कुरा मैले बिचमा त्यो 2018 तिर कुनै अर्को एउटा प्रोग्राम मैले ल्याउन खोजेको, तर के कारणवश त्यहाँ जर्मनीबाट आउनुपर्ने केही सहयोग चाहिँ त्यहाँ हुन सकेन। त्यो पहल गरेको थिएँ, त्यो एउटा अर्को एम्बुलेन्सको लागि पनि भएको थियो, ब्याडलक भनौँ। त्यो चाहिँ मैले मेरो तर्फबाट होइन कि उता डोनरबाट नै त्यही नभएको कारणले गर्दाखेरि त्यो हुन सकेन सेकेन्ड एम्बुलेन्सको लागि। म चाहिँ जोडिरहेको छु त्यसमा। अब सामाजिक सेवामा लागिरहेको कारणले गर्दाखेरि नगर्ने भन्ने कुरै हुँदैन। अब यो आशा गरौँ यो जुन क्लबले यो सञ्चालन गर्नुभएको छ यसबाट चाहिँ प्रेरणा लिनुहुन्छ भन्ने मलाई आशा लागेको छ होइन। क्लबको यो सराहनीय कामबाट चाहिँ चाँडै नभए पनि बिस्तारै यो अब पेन्डेमिक सिद्धिएपछि, किनभने कि पेन्डेमिक हुँदाखेरि आफै नै आफ्नो हेर्नुपर्ने हुन्छ। आफूलाई सिक्योर भएपछि बल्ल अरूलाई चाहिँ गर्न सक्ने हुन्छ होइन। त्यही भएको कारणले आज नभए पनि भोलि बिस्तारै अरू साथीहरू पनि नेपाल दाजुभाइ दिदीबहिनीहरू स्पेसली किर्तिपुरका हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ जोडिनुहुन्छ भन्ने पनि आशा लिएको छु। अब मैले पनि यहाँ हुनुहुन्छ भने कोही कसैलाई चाहिँ मैले पनि कन्भे गरिदिन्छु, उहाँहरू जोडिनुहुन्छ, आज नभए भोलि जोडिनुहुन्छ। त्यसको लागि धन्यवाद। वीरेन्द्रजी धेरै धेरै धन्यवाद। अनि मैले अर्को एउटा क्वेसन चाहिँ के राख्न चाहेँ भन्दाखेरि त्यहाँबाट जुन तपाईँले लर्न गर्नुहुन्छ, सिकिराख्नु भएको छ होइन, यहाँ चाहिँ यस्तो यस्तो गर्छ, नेपालमा पनि यस्तो गरे हुन्थ्यो कि भन्ने कुनै छ हामीलाई सल्लाह सुझाव जुन चाहिँ हामीले पछि कोभिड-19 हेल्प डेस्क त अब बल्ल सुरु भएको छ, हामी सिक्ने क्रममा पनि छौँ, गर्ने क्रममा पनि छौँ। त्यहाँबाट हेरेर हामीलाई के त्यस्तो जानकारी दिन चाहनुहुन्छ या कुनै सजेसन्सहरू छ भने? दानमायाजी, युकेबाट चाहिँ तपाईँले यसो हेरेर हाम्रो कोभिड-19 हेल्प डेस्कलाई के सुझाव दिन चाहनुहुन्छ? अब मैले जानेको त अब यस्तो गर्ने भनिहाल्छु होइन। तर उहाँहरूले धेरै राम्रो गरिराख्नु भएको छ। अब पछि कुनै नयाँ कुराहरू पायो भने यस्तो गर्दा हुन्छ भन्छु। भन्न चाहिँ जे अब थाहा पाइसकेपछि पछि चाहिँ हामीलाई चाहिँ पर्सनली नै मेसेज गरेर चाहिँ सजेसन दिन चाहनुहुन्छ तपाईँले? हजुर, एकदम एकदम। वीरेन्द्रजीलाई चाहिँ अब के छ यस्तो उता युएमा भइरहेको, यहाँ हामीले पनि गरोस् भन्ने, या अनि हामीलाई भविष्यमा के कस्ता कार्यक्रम गर्यो भने चाहिँ अझ पनि राम्रो हुन्छ होइन? कोभिड-19 हेल्प डेस्कले गर्यो भने चाहिँ राम्रो हुन्छ, किर्तिपुरलाई राम्रो हुन्छ, नेपाललाई राम्रो हुन्छ भन्ने के सल्लाह सुझाव छ? धन्यवाद। सबभन्दा पहिलो कुरा त अहिलेको मोडर्न एजमा कम्युनिकेसन नै सबभन्दा ठुलो कुरा हो है। जुन कुरा अहिले नयाँ बजार क्लबले गर्दै हुनुहुन्छ हेल्प डेस्क, त्यो भनेको एउटा के भने हेल्प डेस्क भन्ने बित्तिकै त्यहाँ हामी गएर कन्ट्याक्ट गर्न सकिन्छ, सूचनाहरू लिन सकिन्छ, सूचना दिन सकिन्छ होइन। सबभन्दा पहिलो मेन कुरा भनेको यसलाई कन्टिन्युटी राख्नु। अर्को कुरा भनेको त ठुलो कुरा गर्ने नगर्ने बेग्लै कुरा हो। सूचना भइसकेपछि त्यहाँबाट हामीलाई आइडिया आउँछ कि अब के गर्नु, वाट नेक्स्ट, हामीलाई के गर्नुपर्ने हुन्छ। अब त्यहाँ वाट नेक्स्ट भन्ने थाहा भएपछि त्यहाँ समस्या भइसकेपछि अब त्यसलाई निराकरण कसरी गर्ने, मानौँ त्यहाँ आर्थिक समस्या छ, किन मोस्टली त आर्थिक समस्या छ। अब कसरी गर्ने भने जस्तो कि अहिले गर्दै हुनुहुन्छ क्लबले, अब फेसबुकमा आह्वान गर्ने, अब बाहिरको सबै छ अहिले त सामाजिक जोडिनुहुन्छ सबै त्यसबाट हुने, अथवा अनि क्लबहरूमा नजिक जसले गर्न सक्नुहुन्छ छरछिमेकमा त्यहाँ गर्न सकिन्छ। अर्को एउटा मैले क्लबलाई नयाँ बजार क्लबलाई चाहिँ के पनि सल्लाह दिन चाहन्छु भने नयाँ बजार क्लब एउटा चाहिँ रजिस्टर्ड क्लब हो। किर्तिपुरमा अरू क्लबहरू पनि छन् होइन। नयाँ बजार क्लबले अरू क्लबहरूलाई पनि साथमा लिएर काम गर्नुभयो भने
अझ धेरै व्यापक रूपमा चाहिँ गर्न सकिन्छ। अनि सबैतिर भ्याउन सक्नुहुन्न होइन, जति मेम्बरहरूलाई जति सहयोगीहरूलाई चाहिँ हातमा लिन सकिन्छ त्यति छिटो ठाउँ सबै ठाउँमा जान सकिन्छ भन्ने चाहिँ मेरो लाग्छ होला। अब त्यहाँ कसैलाई इन्ट्रेस्ट होला, कसैलाई इन्ट्रेस्ट नहोला, त्यो बेग्लै कुरा। तैपनि अरू क्लबहरूसँग पनि समन्वय गरेर के गर्नु जति सकिन्छ आर्थिक अथवा सल्लाह गर्न सकिन्छ, अथवा चाहिँ कोही भनौँ न कोभिड भएको ठाउँमा गएर जान एउटा फोन मात्र गऱ्यो भने ल फलाना ठाउँमा अब यस्तो समस्या छ अरे भने अब क्लबदेखि नै जानुपर्ने भन्दा पनि त्यो ठाउँको नजिक भयो भने अझ छिटो चाहिँ सर्भिस हुन्छ होइन, सेवा छिटो दिन सकिन्छ। अब आर्थिक पाटो चाहिँ अलिक गाह्रो नै होला त्यही बेला भन्नेकै बेला, तर त्यो त्यहाँ गएर समस्याको बुझ्न नै सबभन्दा पहिलो कुरा हुन्छ। त्यहाँ छिटो जति सक्छ छिटो चाहिँ बुझेर त्यसको सिचुएसनलाई बुझ्यो भने त्यसको निराकरण गर्नलाई चाहिँ सजिलो हुन्छ होइन। त्यस कारण अरू धेरै गर्नुभन्दा पनि एउटा यो जुन गरिराख्नु भएको छ कन्ट्याक्ट हेल्प डेस्क, अनि यो फेसबुकमा निरन्तर न्युजहरू छ, समाचारहरू छ, त्यसको इन्फर्मेसनहरू त्यो नै ठुलो कुरा। धन्यवाद। हजुरलाई म थोरै जानकारी दिन चाहे। नयाँ बजार क्लबले चाहिँ एक्लै चाहिँ गरिराख्नु भएको छैन, स्थानीय सरकारसँग पनि जोडेर र अरू ब्लड डोनेसन कार्यक्रम पनि गरिराख्नु भएको छ। नेपाल रेड क्रस सोसाइटी कीर्तिपुर र अरू सँग जोडेर चाहिँ गरि नै राख्नु भएको छ। एक्लै चाहिँ यो समयमा अलिक गाह्रो नै हुन्छ, त्यही कारणले चाहिँ नयाँ बजार क्लबले चाहिँ जो समन्वयमा चाहिँ गरि नै राख्नु भएको छ अनि थोरै जानकारी दिन चाहन्छु। त्यो बाहेक पनि अब तपाईँले जुन सल्लाह सुझावहरू दिनुभयो, कन्टिन्युटीको कुरा गर्नुभयो होइन, फेसबुकमा राख्ने कुरा गर्नु, त्यो चाहिँ पक्कै पनि हामी त्यसलाई चाहिँ नियन्त्रण रूपमा चाहिँ लिएर जान्छ भनेर चाहिँ थ्याङ्क यू भन्न चाहन्छु वीरेन्द्रजी। हामी कार्यक्रमको अन्त्यतिर तपाईँहरूसँग कुरा गर्दा गर्दा कहिले समय बितेको थाहा नै भएन होइन। अब अन्त्यमा चाहिँ दुवैजनालाई चाहिँ मैले दानमायाजी र वीरेन्द्रजीलाई चाहिँ एउटा के प्रश्न सोध्न चाहन्छु भने हामीले यो जुन गरिरहेको छौँ नि त यो कार्यक्रम चाहिँ कतिको आवश्यकता छ अहिले चाहिँ कीर्तिपुर र नेपालको लागि भनेर चाहिँ मैले लास्ट एउटा क्वेसन जोड्न पनि चाहेँ। अनि के भन्न चाहनुहुन्छ नयाँ बजार क्लबलाई भने पनि भन्दा पनि हुन्छ भन्ने रिक्वेस्ट गर्न चाहे। दानमायाजी। अब यो अघि पनि भनिहालेँ नि, अब यो क्लबले जति पनि गरिराख्नु भएको छ त्यो एकदम राम्रो छ। अब यही कन्टिन्यू गर्दा झन् राम्रो हुन्छ। अनि क्वेसन के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा चाहिँ म चाहिँ एकदम बेस्ट अफ लक भन्छु। अब यो कन्टिन्यू गरिराख्नु। अब हामीले पनि सकेको अब यहाँबाट अब सहयोग कन्ट्याक्टमा रहेर सहयोग गर्छु गर्ने नै छु भन्छु। अनि अन्त्यमा चाहिँ अब यो नेवा एफएमलाई मलाई बोल्न दिएकोमा धेरै धन्यवाद। प्लस अब नयाँ बजार क्लबको सबै मेम्बरहरूलाई नारायण सर लगायत सबै अब सबैको नाम थाहा छैन, सबैजनालाई मलाई यति चान्स दिएकोमा त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दानमायाजी। वीरेन्द्रजी। हजुर फेरि पनि सबभन्दा पहिला हाम्रो रोजी बहिनीलाई धन्यवाद छ है, मलाई स्टुडियोमा इन्भाइट गर्नुमा। अनि यो एफएम 106.6 मा पनि धेरै धन्यवाद छ। मेरो सल्लाह नयाँ बजार क्लबलाई के छ भन्दाखेरि धेरै ठुलो नगरे पनि यो जुन मिडियाको रूपमा भनेको मिडिया भनेको एफएम मिडिया होइन कि त्यो समन्वय गर्ने जुन गर्नु भएछ त्यो नै ठुलो कुरा हो। अनि यो सञ्चार कम्युनिकेसन लिङ्क गर्ने दुःख परेकाहरूलाई आवश्यक परेकाहरूलाई चाहिँ आवश्यक सल्लाहको रूपमा गर्ने मिडिया भएर काम गर्नुभएको छ। जुन सामाजिक संस्था भएर सामाजिक वर्कको रूपमा जुन क्लब मेम्बर गर्नुभएको छ नारायणजी लगायत नारायण महर्जनजी लगायत सबै क्लब मेम्बरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मलाई सेवा गर्न मौका दिनुभएकोमा अथवा मलाई सेवा गर्नेमा मलाई भनौँ न काँधमा काँध जोड्ने हातमा हात जोड्न मौका दिनुभएकोमा नयाँ बजार क्लबलाई धेरै धेरै धन्यवाद छ। नयाँ बजार क्लबको यो शुभ कार्य चाहिँ कन्टिन्युस होस्, जारी रहोस्। धन्यवाद। धेरै धेरै धन्यवाद दानमायाजी। वीरेन्द्रजी उहाँ हुनुहुन्थ्यो हाम्रो आर्थिक सहयोग गर्ने लन्डन र युएईबाट। हामीसँग क्यानाडाबाट पनि जोड्ने क्रममा हुनुहुन्थ्यो, तर टेक्निकल कारणले चाहिँ सुमनजी आउन नसकेकोमा चाहिँ हामीले चाहिँ माफी माग्न चाह्यौँ।
हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। श्रोता मित्र, आजको कार्यक्रमको अन्तमा आइसकेका छौँ हामी। अनि यो कार्यक्रम पुनः प्रसारण रातिको 8 बजे फेरि सुन्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमका अतिथि हाम्रो दानमायाजी वीरेन्द्रजीलाई चाहिँ वीरेन्द्र नकर्मीजीलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै म रोजी महर्जन र मेरा प्राविधिक मित्र दिलीप कुमार महर्जन यही समय भोलि आउने बाचा गर्दै नयाँ बजार क्लबद्वारा सञ्चालित यो कार्यक्रम कोभिड-19 हेल्प डेस्कबाट बिदा लिन चाहन्छौँ। नमस्कार, शुभ दिन। सुन्दै गर्नुहोला तपाईँको आफ्नै नेवा एफएम 106.6।